हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म करेन्ट खाँदैछु। लाइनको करेन्ट होइन क्या, यो चाउचो करेन्ट खाँदैछु। आज हेर्नुपर्छ यो चाउचो करेन्ट कस्तो चाहिँ छ, मेरो बुनुले बनाएको। केटीहरू किन यो धेरै खान्छ भनेको रहेछ। पिरो पिरो रहेछ नि त हो, केटीहरूलाई त अमिलो पिरो धेरै मन पर्छ। म चाहिँ कहिलेकाहीँ मात्र खान्छु यस्तो पिरो। पिरो रहेछ यार। गो बा गाँड फेट गलेको। तर मिठो छ। मेरो त थुतुनो नै रातो भइसक्यो। अब के पोल्ने हो, आन्द्रा भुडी कलेजो सबै पोल्छ मेरो। अब मा कसम यस्तो पिरो केटीहरू कोही केटी त दिनदिनै खाँदो होला। साला कसरी खान सक्छौ यस्तो पिरो? हे टेरिका। एक दिन खाएको थिएँ, बिहान टट्टी हग्न जाँदा त मा कसम चाक पोलेर भोलि मेरो चाक चाहिँ नपोलोस् हग्न बस्दा। रे बाबा रे बाबा। अरे मा कसम हामी त खाइहाले। यो केटी दिनदिनै कसरी खाइहाल्छ रे यस्तो चाउचो? साला दिनदिनै टोयलेटमा बस्दाखेरि पनि तिनीको चाक पोल्छ कि क्या पोल्दै, तिनीको चाक पोल्छ कि पोल्दैन हो केटीहरूको दिनदिनै यो खाएर यो हग्न बस्दाखेरि। गो बा आन्द्रा भुडी सब पोल्न थालो, घाँटी पनि पोल्न थालो। भोलि बिहान चाक पोल्ने हो। ओ माई गड। दादा रे दादा कसम। नाकेमा पानी पस्छ। रे पानी किन आउँदैन रे? पानी सिद्धियो, पानी सिद्धियो ढाडामा टेरीमा टक्ने। I'm going to drink water. Let me go.